मजे आज को ब्लग यहाँ चौरस्ता बजार सुरू कर आज हमी गेलोंगटार फुटबल हेन गए आज तैंतर सेमीफाइनल आज दार्जिलिंग पुलिस मिक्सअप बॉयज माथि साथीकोमा जाँदैछौँ होइन झरेमा यहाँ बिरु दा हालो बिरु दा अन्त हामी जाँदैछौँ माथि होइन यो त मेरो सालो हो साउनको झरीमा हामी भिद्यासिंह पानीमा मेरो सालो एकदम दिल हेलो बादल बर्स्यो बिजुली हेलो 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 यस आर यु फाइन आ के भयो इन्फेक्सन भयो ए सेम यार हाम्रो पानी छ हाल्दैन र सबै हाल्दैन ए हाल्दैन
म त फाइनली गेलोन्टार सकेर चाहिँ फुटबल सकेर चाहिँ अहिले फिलहाल गेलोन्टारबाट फुटबल सकेर आएको छु होइन म चाहिँ अब यता मेरो दादा घरमा आएको छु एकछिन हामी चाहिँ कस्तो भन्दाखेरि सँगै पढेको तर अब मेरो दादा हो होइन उहाँले चाहिँ तर जिम चाहिँ भित्र त गर्नुहुँदो रहेछ है जिम चाहिँ उहाँले भित्र त गर्नुहुँदो रहेछ हुन चाहिँ उहाँ चाहिँ मेरो दादा हो तर म चाहिँ हामीलाई चाहिँ अब ल्याम्पो भन्छौँ हो किनभने हामी चाहिँ अब यस दिन सँगै खेलेको हो अन्त अन्त सुन्नुभयो तपाईँको लाइफ कस्तो छ अहिले लाइफ चाहिँ चल्दैछ उहाँ चाहिँ एकदमै तपाईँको एकदमै राम्रो कुक पनि हुनुहुन्छ हो ओके हुन्छ सबैजनालाई धन्यवाद होइन तपाईँहरूले अब मलाई मैले जुन मलाई अब दाले मलाई बोलाउनु भएको थियो त्यही भएर भिडियो गरेको छ नरिसाउनुहोस् तपाईँहरूलाई मैले जुन सत्य कुरो छ त्यो कुरा भनिरहेको छु होइन तपाईँहरू जतिकै पार्टी साटी हो दार्जिलिङमा मलाई डजन मेटर हो तर मेरो गाउँको लागि चाहिँ म अब बोले खालि हो दाले मलाई इन्भाइट गरेर त्यति खालि मलाई केही मतलब छैन पार्टी साथी मेरो गाउँको लागि चाहिँ एउटा इम्पोर्टेन्ट होइन हाम्रो गाउँमा पञ्चायत अफिस छ नयाँ डेभलप होस् नयाँ बाटो साथ त्यति चाहन्छु म मलाई केही मतलब छैन गाउँघर डेभलप होस् त्यति मलाई भइसकेको पऱ्यो कि पार्टी साटी मलाई केही मतलब छैन होइन त्यति चाहिँ गरिदिनु पऱ्यो तपाईँलाई अब जति पनि पञ्चायत चुनावमा जित्नु भएको छ होइन उनीहरूले अभियसली त्यो काम गरिदिन्छ भनेर मलाई भरोसा लागेको छ होइन तपाईँले गरिदिनुहोस् दुई हात जोडेर गर्छु किनभने बहुत दुःख छ कमन एरियामा होइन हो अब सिटीमा त आइडोनु मलाई याद कुरा छैन होइन तर कमन एरिया बहुत दुःख त्यति चाहिँ अब तपाईँहरूले होइन एउटा बुझेर बिचरा साथीले मलाई एउटा इन्टरभ्यू लिन्छु भनेर खालि म जस्ट बोलेको म त्यस्तो पार्टी साटीमा लाग्ने कुरो पनि छैन बिचरा भाइले मलाई अब सानो कुरा इन्टरभ्यू लिन्छु भनेर खालि मैले जस्ट बोलेँ खालि मलाई केही मतलब छैन दुःख त मलाई छ हुन त मैले बहुत यो पञ्चायतहरूलाई लागि एप्लिकेसन पनि बहुत लेखेको पनि पञ्चायत थ्रु पनि लेखेको पार्टी थ्रु पनि कसैले गर्न सकेन र पनि भाइले बिचरा मलाई होइन एउटा इन्टरभ्यू लिँदा कुछ गरिदिनु गाउँ समाजको लागि यस्तो भनेर खालि बोलिदिएको सबैलाई मन नदुखाइदिनुहोस् होइन हमेसा गाउँघरमा चाहिँ यसो होइन हामी त कमन एरियामा चाहिँ मन नदुखाउनुहोस् त्यति भएर धन्यवाद गर्छु तपाईँहरूले अब यो भिडियो राम्रो हेरिदिनुहोस् सब्सक्राइब उहाँ त हन्डेसीमा निकै खानुहुन्छ त्यही कारण छिपेको उहाँ हो गाइस म चाहिँ घर आइपुगेँ है म चाहिँ घर आइपुगेँ यहाँनिर हो बमदाम आइपुगेँ